सर्वप्रथम त भेटघाट डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट डट कम। भेटघाट डट कम हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दवालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज तपाईँहरूलाई मैले फेरि एउटा लोकल कुखुराको विषयमा एउटा भिडियो बनाइरहेको छु र यो लोकल कुखुराको चल्लालाई चाहिँ कति दिनमा कति दिन भ्याक्सिन दिनुपर्छ, कुन भ्याक्सिन दिनुपर्छ भनेर तपाईँहरूलाई आज मैले यो विशेष गरेर भ्याक्सिनको विषयमा जानकारी गराउनेछु। र यदि तपाईँहरूले यस मेरो यो भेटघाट डट कमलाई पहिलोपटक हेर्नुहुँदैछ भनेदेखि तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। र सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूले चाहिँ मैले लगाएको भिडियोहरू सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। र यसमा चाहिँ लोकल कुखुराको विषयमा योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ चल्ला हुर्काउने तरिका, खोर बनाउने तरिका, यसलाई विभिन्न लाग्ने रोगहरू भए यो धेरै कुराहरूको भिडियो बनाएको छु र तपाईँहरू त्यसमा पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले मेरो भिडियोमा गएर सब्सक्राइब गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मैले जुन यो देखाइरहेको यो फार्म चाहिँ मेरो ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको यो मेरो कुखुरा फार्म हो। र तपाईँहरूलाई अब म विशेष गरेर आज चाहिँ यो लोकल कुखुराको चल्लालाई पहिलो भ्याक्सिन चाहिँ हामीले एक हप्ताको हुँदाखेरि अथवा 7 दिनको हुँदाखेरि पहिलो भ्याक्सिन दिनुपर्ने हुन्छ। र त्यो पहिलो भ्याक्सिन चाहिँ हामीले दिनुपर्ने भने चाहिँ रानीखेतको भ्याक्सिन दिनुपर्ने हुन्छ। र त्यो रानीखेतको भ्याक्सिनको विषयमा तपाईँहरूले चाहिँ जानकारी गराउँदैछु। र त्यो रानीखेतको भ्याक्सिन भनेको चाहिँ रानीखेत भन्ने एउटा रोग हो। त्यो रोग लाग्दाखेरि चाहिँ कुखुराहरू धेरै एकैपटकमा धेरै मर्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यो पनि एक किसिमको बर्ड फ्लू जस्तै, अब बर्ड फ्लू पनि कुखुराको सबैभन्दा डेन्जर रोग भनेको बर्ड फ्लू भयो। यो पनि रानीखेत भन्ने पनि त्यस्तै टाइपको अलिकति खतरनाक रोग हो। त्यस कारणले गर्दाखेरि यसको भ्याक्सिन चाहिँ हामीले पहिलो हप्ता यसलाई 7 दिन, 8 दिन, 9, 10 दिनमा दिँदा पनि हुन्छ। अब 7 दिनदेखि 10 दिनसम्ममा दिँदा केही फरक पर्दैन, तर त्यही एक हप्ताकै सेरीफेरीमा दिँदाखेरि चाहिँ राम्रो। र यो चाहिँ अहिले एक हप्ता भएको छ, यो जम्मा 1000 चल्लाको सङ्ख्या छ यसमा। र 1000 चल्लालाई चाहिँ 1000 डोज आउँछ, 500 डोज हुन्छ, 200 र 1000 हुन्छ। र यसमा चाहिँ 1000 डोज ल्याएर चाहिँ हामीले यो दिँदाखेरि चाहिँ विशेष गरेर बिहानी पख दिनुपर्ने हुन्छ। बिहानी पख घाम लाग्नुभन्दा अगाडि नै दियो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ, किनभने यो चाहिँ फ्रिजमा रहेको हुन्छ। यो फ्रिजमा रहेको हुन्छ, तपाईँहरूलाई म देखाउँछु। फ्रिजमा भेटनरीमा नजिकैको भेटनरीमा गएर तपाईँले डक्टरबाट लिन सक्नुहुन्छ र त्यहाँ लिँदाखेरि उहाँहरूले फ्रिजमा राखेको हुन्छ र तपाईँलाई आइसमा राखेर फ्रिजबाट निकालेपछि आइसमा राखेर तपाईँलाई दिन्छ। यो चाहिँ यस्तो टाइपको हुन्छ, तपाईँलाई म देखाउँछु। यहाँ रानीखेत भनेर यहाँ लेखेको देख्नुभयो होला, नामै यसको नाम नै यहाँ रानीखेत भनेर लेखेकै छ स्पष्ट। डोज रातो फ्लेट डोज भनेको 1000 भनेर चाहिँ लेखेको पनि छ, रानीखेत भनेर चाहिँ लेखेको छ यो भ्याक्सिन हो। यहाँभित्र चाहिँ धुलो हुन्छ, यसमा लगभग आधा जति धुलो हुन्छ, पाउडर पिठो जस्तो सेतो। र त्यो चाहिँ हामीले सफा पानीमा चाहिँ त्यो लगाउने, पानीमा लगाइसके बिर्कोखोला पानीमा लगाइसकेपछि त्यसलाई चाहिँ यसरी बिस्तारै यस्तो तरिकाले हल्लाउँदाखेरि चाहिँ यसो पार्ने, फेरि यस्तो पार्ने, हल्लाउँदाखेरि फेरि यसो गर्ने, अनि यस्तो गर्ने, तलमाथि तलमाथि गर्ने। त्यो तलमाथि गरेर बिस्तारै यसरी तलमाथि गर्नुभयो भने चाहिँ यसरी तलमाथि गरिसकेपछि त्यो सबै पानीमा परिणत हुन्छ, लिक्विड जस्तो बन्छ। र तपाईँहरूले पानी लगाइसकेपछि त्यो भित्रको धुलो हुन्छ, त्यो पानी लगाइसके त्यसलाई चाहिँ यसो यसो गरेर नहल्लाउनु होला, यसरी हल्लाउनु चाहिँ हुँदैन। त्यस कारण त्यसलाई चाहिँ बिस्तारी यो तरिकाले चाहिँ तपाईँले गर्नु, पानी लगाउने बित्तिकै यसरी पुरा यस्तो गरेर हल्लाउनु चाहिँ यसलाई हुन्न। तपाईँहरूलाई मैले देखाइसकेँ, यहाँ देख्नुभयो होला तपाईँलाई, यो 200 डोजदेखि हुन्छ। तपाईँहरूले यदि व्यावसायिक रूपमा 100 भन्दा माथि पाल्नुभयो भने चाहिँ यो रानीखेतको भ्याक्सिन गरेको राम्रो हुन्छ, रानीखेत भन्ने रोग नलागोस् भन्नको निम्ति। तर यदि 100 भन्दा तल सामान्य रूपमा पाल्नुभएको छ भने 50-60 तल खास नगर्दाखेरि पनि केही फरक पर्दैन, यदि खुल्ला रूपमा पाल्नु भयो भनेदेखि। तर 100 भन्दा माथि व्यावसायिक रूपमा पाल्नुहुँदैछ भने चाहिँ रानीखेतको भ्याक्सिन गर्नुपर्ने हुन्छ। र यो भ्याक्सिन 1000 डोजको हो। यहाँनिर कुखुराको चल्ला पनि मसँग 1000 छ, यो मैले आज दिइसकेको छु। र यो दिँदा चाहिँ कसरी दिने भने, यसरी तपाईँले अब यसलाई
घोल्ने यति घोलिसकेपछि अब तपाईले एक दिनभरिमा कति पानी खान्छ तपाईको 10 लिटर पानी दिनभरिमा यदि यो चल्लाले खान्छ भने तपाईले अथवा 15 लिटर खान्छ भने यही चल्लालाई चाहिँ यो भ्याक्सिन लगाएकोमा चाहिँ तपाईले पानीमा चाहिँ लगभग त्यो पानी चाहिँ 2 घण्टा जतिमा 1.5-2 घण्टामा चाहिँ सक्ने खाइसक्ने पानीमा चाहिँ तपाईले मिसाउनु पर्छ लगाउनु पर्छ भनेको मतलब यो औषधि चाहिँ बिहानी पख 1.5-2 घण्टामा चाहिँ खाइसकोस् त्यो तरिकाले दिनु भयो भने देखि चाहिँ त्यसपछि बाँकी रहेको चाहिँ अनि तपाईले अरु सादा पनि लगाएर दिन सक्नुहुन्छ यो दिदाखेरि तपाईले कुनै पनि एन्टिबायोटिकहरु भिटामिनहरु केही पनि नमिसाइकन यो गर्दै दिदाखेरि हुन्छ र यो दि पछाडी चाहिँ अनि भोलिपल्ट देखि चाहिँ भिटामिनहरु अथवा कुनै पनि अन्य चीजहरु लाउनु छ भने देखि त्यो देखि पछाडी लाउने यो चाहिँ पहिलो भ्याक्सिन एक हप्तामा रानीखेतको भ्याक्सिन भयो त्यसपछि दोस्रो हप्तामा गम्बारको लाउनु पर्ने हुन्छ त्यसैगरी तेस्रो हप्तामा फेरि गम्बार प्लस गर्नुपर्ने हुन्छ र फेरि चौथो हप्तामा पनि रानीखेतकै प्लस गर्नुपर्ने हुन्छ रानीखेतकै भ्याक्सिन दिनुपर्ने हुन्छ त्यसपछि भ्याक्सिन पुरा हुन्छ चौथो हप्तामा र 45 दिनमा चाहिँ अनि जुकाको औषधि खुवाउनुपर्ने हुन्छ जुकाको खाइसकेपछि लिभर टोनिक र अनिवार्य रूपमा लिभर टोनिक र भिटामिन दिनुपर्ने हुन्छ त्यो दिन पछाडि उता चाहिँ प्रत्येक 45 दिनमा चाहिँ जुकाको र प्रत्येक 45 दिनमा जुकाको दिइसकेपछि लिभर टोनिक र भिटामिन त्यसपछि रानीखेतको पनि त्यो रानीखेतको चाहिँ प्रत्येक 45-45 दिनमा तपाईँहरूले दिएको सबैभन्दा राम्रो यो त्यति धेरै महँगो पनि पर्दैन अब यो 1000 डोजकोलाई लगभग त्यही 400-500 पर्छ 500 डोजको 200 डोजकोलाई त्यही 200-250 पर्छ त्यति धेरै महँगो पर्दैन त्यसपछि तपाईँले प्रत्येक 45-45 दिनमा रानीखेतको र रानीखेतको जुकाको र लिभर टोनिक अथवा भिटामिन त्यसमा तपाईँले दिनुपर्ने हुन्छ त्यो दिनुभयो भयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ र प्रत्येक 45 दिनमा चाहिँ तपाईँले रानीखेतको भिटामिन रानीखेतको जुकाको र लिभर टोनिक दिएपछि त्यसमा एउटा टक्सिन भन्ने रोग हुन्छ टक्सिन भनेको चाहिँ यो लोकल कुखुराहरूले चाहिँ भुइँको माटो खान्छ फोहोर खान्छ यताउता हरेक चिजहरू खान्छ त्यसले चाहिँ एउटा टक्सिन भन्ने रोग उत्पन्न हुन्छ त्यो रोग नलागोस् भन्नका निम्ति तपाईँले चाहिँ एउटा टक्सिनको औषधि तपाईँले प्रत्येक महिनामा एकपटक दिनुभयो भनेदेखि सबैभन्दा राम्रो हुन्छ उसले चाहिँ खाएको कुराहरू पचाउँछ लिभर टोनिक दिँदाखेरि पनि हुन्छ तर लिभर टोनिक प्लस एउटा टक्सिनको औषधि चाहिँ त्यसले ढुङ्गा माटो खाएकोहरू पनि पचाउनका निम्ति भनेर दिनुभयो भनेदेखि सबैभन्दा राम्रो हुन्छ र यसमा यो लोकल कुखुरा चाहिँ कस्तो खालको हो भन्ने विषयमा तपाईँहरूलाई जानकारी छ भनेदेखि योभन्दा अगाडिको भिडियोमा मैले लगाइसकेको छु जानकारी गराइसकेको छु यसमा चाहिँ अत्यन्तै यस्तो खालको घाँटी खुली लोकल भनेर भनेको हुन्छ यस्तो घाँटी खुली खालको घाँटी खुली लोकलहरू हुन्छ देख्नु होला यहाँ यसमा घाँटी खुले धेरै कलरको हुन्छ हामीसँग गाउँघरमा पाइने प्योर लोकलको कलरहरू हो यिनीहरू भनेको तपाईँहरूले यहाँ देख्नुभयो होला एकदमै प्योर लोकलहरू छ यस्तो टाइपको हुन्छ र तपाईँहरूले यदि यो खालको कुखुराको चल्ला तपाईँहरूलाई आवश्यक पऱ्यो भनेदेखि अहिले त लकडाउनको अवस्था छ यो लकडाउनभन्दा अगाडि हामीले नेपालभरि नै यो चल्ला चाहिँ हामीले बिक्री गर्थ्यौँ नेपालभरिको किसानहरूलाई हामीले दिने गरेको थियौँ र अहिले लकडाउन भएको कारणले गर्दाखेरि बाहिर चाहिँ दिन सकिएको छैन तर हामीले काठमाडौँ भक्तपुर र ललितपुरमा चाहिँ हामीले उपलब्ध गराएको छौँ अथवा उपत्यकाभित्र चाहिँ हामीले चल्ला दिइरहेको छौँ र बाहिर चाहिँ हामीले अहिले दिन सकेको छैन बाहिर चाहिँ अहिले गाह्रो छ लकडाउन खुलेपछि सामान्य अवस्था भइसकेपछि फेरि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले मेरो नम्बर चाहिँ 98032382 छ 98032382 छमा तपाईँहरूले सम्पर्क गरेर यदि तपाईँहरूलाई चल्ला चाहिएमा चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ हामीले चाहिँ सबै जिल्लामा पठाउने गरेको छौँ यसरी यहाँ देख्नुभयो होला यहाँ चाहिँ यसरी अहिले चाहिँ मैले बत्तीले तापक्रम दिइरहेको छु यो चाहिँ 200 वाटको बत्तीहरू राखेर यसरी पनि दिन सकिन्छ यो चाहिँ अब राति तापक्रम यदि पुगेन भने हामीले चाहिँ फेरि यसरी चाहिँ यो बाक्सामा नै पनि हामीले राख्ने गरेको छौँ यसको राख्ने तरिकाहरू मैले योभन्दा अर्को भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यसमा चल्ला हुर्काउने तरिका र कसरी हुर्काउने एक दिने चल्लालाई बिना तापक्रम पनि कसरी हुर्काउने भनेर त्यसको जानकारीहरू गराइसकेको छु त्यसमा तपाईँले हेर्न सक्नुहुनेछ धेरै छ भिडियोहरू मसँग मेरो युट्युब च्यानलमा र यो भनेको चाहिँ भुसे चुल्हा भन्छ यसलाई विशेष गरेर यो ब्रोइलर पाल्ने साथीहरूलाई सबैलाई जानकारी भइसकेको हुन्छ यो चाहिँ ब्रोइलर फार्मको लागि चाहिँ ब्रोइलर चल्ला हुर्काउनको निम्ति यहाँभित्र चाहिँ काठको भुस हाल्ने र उताबाट धुवा जाने बनाइसकेपछि यसले चाहिँ हिट ताप पनि एकदम राम्रो दिन्छ तलबाट बालिदिइसकेपछि एकचोटि भरेर बालेपछि
लगभग लगभग 10-12 घंटा ये बल्स रल्ने बितिक तापक्रम हिट आँच रहा तापक्रम हिट कसरी मेन्टेन करने कसरी लग चला विशेष कर दुई हप्तासम तापक्रम एकदम मिलाने पर्ने होता तापक्रम मिलाने भोदि चल्ला मरने चांसेस होते हैं तापक्रम में कुछ बितिक चल्ला झोक्राउँछ त्यसको लागि तब यहाँ से मैं झुंडाएको यो ये एउटा तपाईले चाहिँ इसको तापक्रम कति छ भनेर पत्ता लगानका निम्ति अब जस्तो यहाँ अहिले तपाईलाई म देखाउँछु यहाँ अहिले लगभग 30 डिग्री को तापक्रम में यह भनेको चाहिँ हामीले यो अहिले एक हप्ता चल्ला भयो त्यसकारण गर्दा 30 डिग्री को सेरी फेरीमा पारेको छौं तर सुरू में चल्ला लिएको दिन देखि एक हप्ता 4-5 दिन 3-4 दिनसम्म 32 देखि 35 डिग्री को तापक्रम भएदेखि राम्रो 3 दिनसम्म अनि 3 दिन पछि देखि चाहिँ बिस्तारै 32-30, 30-32, 30-32 में पार्दै गर्नुपर्छ अब यो 32-30 डिग्रीसम्म चल्लाहरु झोक्राउँदैन जाडो मान्दैन तर जब इसमें चाहे 30 डिग्री भन्दा तल 28 डिग्री 25 डिग्री 26 डिग्री में झर्यो भने देखि चल्लाहरु अटोमेटिक बिस्तारै झोक्राउने पोका पर्ने बत्तीको छेउमा जाने गर्न थाल्छ त्यो भयो भने उनीहरुलाई चाहिँ जाडो भएको महसुस अथवा उनीहरुलाई चाहिँ जाडोको फिल हुन थाल्छ त्यो भयो भने चाहिँ तपाईले तापक्रम चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ तापक्रम अलिकति बत्ती थप्नु पर्ने हुन्छ या त तपाईले वरिपरि पनि बार्न पर्यो त्यो तरिकाले गर्नुपर्ने हुन्छ र यदि फेरि यसलाई तपाईले चेक गर्दै गर्दै हेर्दै गर्ने यो 32 भन्दा बढी दिउँसोको समयमा त फेरि यो भन्दा 32 भन्दा माथि जान्छ त्यस्तो तापक्रम बढी भयो भने तपाईले वरिपरि जस्तो भेन्टिलेटरहरु यसरी बारेको प्लास्टिक अन्ना जे जे छ वरिपरि बार्नु भएको त्यो चीजहरुलाई चाहिँ अलिकति खुल्ला पार्नु पर्छ फेरि त्यसरी खुल्ला पार्नु भयो भने चाहिँ तपाईले चाहिँ तापक्रम चाहिँ यसलाई चाहिँ दिउँसो र बिहान र बेलुकाको तापक्रम चाहिँ आफूले हेरेर मेन्टेन गरिराख्नु पर्ने हुन्छ त्यो गर्नु भयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ र तपाईहरुलाई अब म अलिकति जानकारी के गराउँछु भने यसको जुन यसको उत्पादन चाहिँ अब लोकल कुखुरा भनेपछि अब होइन त भन्ने कुरा चाहिँ यसको जुन हामीले चाहिँ उत्पादन गरेको चाहिँ यसरी यहाँ छ त भने सँगै म सँगै छ यहाँ चाहिँ तपाईले देख्नु भयो यो चाहिँ भाले पोथीहरु छ यो हाम्रो ब्रिडहरु हो यसैको उत्पादन चाहिँ तपाईहरुले हामीले चाहिँ दिने हो यसैको उत्पादन चाहिँ हामीले जुन यहाँ देख्नु भयो तपाईहरुले म यस्तो देख्नुहुन्छ ल हेर्नुहोला यो चाहिँ यसै गरी यही भाले यही पोथीको चाहिँ हामीले अन्डा उत्पादन गरेर ह्याचिङ गरेर तपाईँहरूलाई चाहिँ हामीले चल्ला दिने हो त्यो यसैले चाहिँ हामी उत्पादन गर्ने हो जुन यहाँ देख्नु भएको छ अन्डा पार्नको निम्ति यसरी हामीले क्रेटमा राखेको छौँ क्रेटमा यसरी अन्डा पार्छ यो दाना खाने भयो घाँटी फुले भालेहरू यहाँ देख्नु भयो तपाईँहरूले घाँटी फुले पोथीहरू अन्डा पार्दाखेरि चाहिँ भुइँमा पनि राख्न सकिन्छ यसरी माथि पनि राख्न सकिन्छ अन्डा पार्नको निम्ति बसिरहेको छ यिनीहरू चाहिँ यो तरिकाले गर्ने हो यसरी जुन यो चाङ तपाईँले खाट बनाइदिएको छ मैले यो टाँड बनाइदिएको छु भाटाहरू बाँधिदिएको छु यो बाँधिँदाखेरि चाहिँ हिँडेर आफू माथि बस्ने तल माथि बस्ने धेरै पनि अट्ने भएको हुन्छ त्यस कारणले गर्दाखेरि यो बनाउनु भयो भनेदेखि चाहिँ सहज हुन्छ लोकल कुखुराको लागि राम्रो हुन्छ यो खोर बनाउने विषयमा चाहिँ तपाईँहरूले मैले योभन्दा अगाडिको भिडियोमा देखाइसकेपछि तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा हेर्नु होला खोरहरू कसरी बनाउने एकदमै सस्तो लगानीमा कसरी गर्ने भनेर तपाईँहरूले अर्को भिडियोमा मेरो हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ ल हेर्नुहोस् तपाईँहरूले एकदमै हेर्दाखेरि गाउँहरूको प्योर लोकलको कलर प्योर लोकल कुखुराहरू जस्तो तपाईँले देख्नु भएको छ र त्यो खालको हामीसँग छ तर यो पनि प्योर लोकल होइन तपाईँहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएको छु यो प्योर लोकल चाहिँ होइन यो गाउँघरको लोकल रेसमा चाहिँ के फरक छ भने यो प्योर लोकल चाहिँ होइन यो भने चाहिँ व्यावसायिक रूपमा गर्नको निम्ति भनेर बनाइएको लोकल कुखुरा हो यसमा चाहिँ प्योर लोकल र यसमा के फरक छ भने कतिपयले फेरि ए यो त कहाँ यस्तो यो अब यो लोकल होइन अथवा यस्तो हुन्छ भन्ने हुन्छ नि त भने यहाँदेखि होला यो प्योर लोकलको कलरहरू यहाँ पोथीहरू हेर्नु होला एकदमै छिर्के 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 पहेँलो छिर्के भनेको चाहिँ एकदमै गाउँघरमा पाइने प्योर लोकलको कलरहरू भयो यो चाहिँ कस्तो खालको हो भन्नुहुन्छ भने प्योर लोकल रेसमा के फरक छ भनेर तपाईँहरूलाई अलिकति मैले जानकारी गराउँछु नि त योभन्दा अगाडिको भिडियोमा पनि मैले जानकारी गराइसकेको छु धेरैले हेरि पनि सक्नुभयो होला प्योर लोकल भनेको गाउँघरमा पाइने प्योर लोकल भनेको 2 केजीको हुनलाई 8-10 महिना लाग्छ यो भनेको 4-5 महिनामा 2 केजीको हुन्छ गाउँघरको प्योर लोकल भनेको 4-5 महिनामा बाँच्छ यो 2.5 महिनादेखि बाँच्छ अर्को कुरा फेरि गाउँघरको प्योर लोकल भनेको 4 महिनामा खाँदाखेरि हड्डी कलिलो हुन्छ मासु कलिलो हुन्छ मिठो हुँदैन तर यो 3-4 महिनादेखि यो 2 केजीको हुन्छ 4 महिनामा यो छिपिन्छ मासु खानको लागि एकदमै कडा हुन्छ हड्डी
यसलाई चाहिँ गाउँहरूको प्योर लोकललाई चाहिँ व्यावसायिक रूपमा पाल्न सकिँदैन, तर यसलाई चाहिँ व्यावसायिक रूपमा पालेर हामीले चाहिँ व्यावसायिक रूपमा गर्न सकिन्छ। यसको फरकहरू यस्तो यस्तो धेरै खालको छ, तर हेर्दाखेरि चाहिँ एकदमै प्योर लोकल जस्तो देखिन्छ, तर प्योर लोकल होइन। यो जम्मा जम्मी भाले पोथीहरू त्यो अहिले 7-8 महिना जति भएको छ, तपाईँलाई 8 महिनाको फेरि भयो यो भाले पोथीहरू। यिनीहरू 6 महिनादेखि यस्तै हो, यत्रै हो, त्योभन्दा ठुलो पनि हुँदैन, योभन्दा सानो पनि हुँदैन। 6 महिना पुगेपछि निको चाहिँ उमेर पुगिसकेको छ फुल्ली। त्यस कारणले गर्दाखेरि अबको यो 1 वर्षमा पनि यो भाले यत्रै योभन्दा ठुलो पनि हुँदैन, यत्तिकै हुने हो। त्यस कारणले गर्दाखेरि व्यवसायिक रूपमा गर्नको निम्ति भनेको चाहिँ हामीले एकदमै राम्रो राम्रो ब्रिडहरू छानेर चाहिँ यो भनेको चाहिँ विकासशील लोकल अथवा हाइब्रिड लोकल र विकासशील लोकल र गाउँघरमा भएको स्याखुने लोकललाई चाहिँ प्योर लोकललाई चाहिँ क्रस गराएर चाहिँ उत्पादन गरिएको कुराहरू हो। त्यसमा तपाईँहरूलाई क्लियर हुनुपर्छ। यसलाई चाहिँ व्यवसायिक रूपमा गर्दाखेरि एकदमै राम्रो यो जेमा पनि चल्ने जेमा पनि जाने भएको हुन्छ। र तपाईँहरूले देख्नुभयो घाँटे फुलेहरू पनि छ, सेतोमा भातमा घाँटे फुले छ, छिर्केमा छ, यहाँनिर हेर्नुहोला प्योर लोकलमा छ, त्यस्तो टाइपको लोकलहरू चाहिँ भालेहरू हेर्नुहोला, अत्यन्तै राम्रो राम्रो भालेहरू छ हामीसँग। हेर्दाखेरि चाहिँ यो गाउँघरमा हो भनेदेखि चाहिँ 2 वर्षको भालेहरू यस्तो खालको हुन्छ गाउँघरमा। र यसरी तपाईँहरूले चाहिँ लोकल कुखुरा व्यवसाय गर्दाखेरि यो तरिकाले गर्नुभयो भनेदेखि नेपालको कुनै पनि ठाउँमा कुनै पनि जिल्लामा कुनै पनि गाउँमा पाल्दाखेरि अत्यन्तै राम्रो छ, लोकल कुखुराको मार्केट अत्यन्तै राम्रो छ। तपाईँहरूले पनि यदि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो कन्ट्याक्ट नम्बर छ, फेरि पनि तपाईँहरूलाई म जानकारी गराउँछु, 98033283 छ, 98033283 छ। म कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले केही कुरामा जानकारी पनि गराउनेछु, र तपाईँहरूले यदि चल्ला चाहिएमा चाहिँ तपाईँहरूलाई म उपलब्ध गराउन सक्छु। तर जुन बेला चाहिँ हाम्रो नेपालको अब नेपाल त अहिले विश्वकै महामारीको अवस्थामा चाहिँ यो अलिकति नर्मल हुन्छ, अहिले नै त यो हामीले गर्न सकिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि जब यो लकडाउन खुल्छ त्यो बेला चाहिँ सामान्य अवस्थामा नेपाल आइसक्यो भनेदेखि त्यति बेला चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सबै जिल्लामा उपलब्ध गराउन सक्छौँ। तपाईँहरूलाई चाहिँ मैले यो चाहिँ अहिले मैले जुन चल्ला देखाइरहेको थिएँ त्यो चल्ला चाहिँ यसैको बच्चाहरू हुन्, त्यसमा जम्मा 1000 छ। त्यो चाहिँ अहिले मैले लगभग 1000 त्यसको भाले 500 बेचेर 500 पोथी चाहिँ म राख्छु। तर भाले चाहिँ म बिक्री गर्ने, यदि तपाईँलाई चाहियो भनेदेखि काठमाडौँ भक्तपुर ललितपुरमै यदि आवश्यक पऱ्यो भनेदेखि त्यो भाले पोथी क्लियर छुट्टिएपछि तपाईँहरूलाई म बिक्री गर्नेछु। त्यसको लागि पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै अन्य भिडियोहरू तपाईँहरूले यसको मेरो चाहिँ धेरै भिडियोहरू छ। तपाईँहरूले चाहिँ नयाँ पहिलोपटक हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई केही लोकल कुखुरा सम्बन्धी जानकारी लिनु छ भनेदेखि मेरो भिडियोहरू धेरै छन्। त्यसमा तपाईँहरूले यस्तो खोर बनाउने भयो, चल्लाहरू गाउने, बिहान लाग्ने रोगहरू भए, धेरै कुराको भिडियोहरू छन्। त्यसमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।